हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामीले एकजना साथीलाई सिकाउँदै गरेको भिडियो प्रस्तुत गर्दैछौँ, जसमा उहाँले चाहिँ मौरीको लागि कसरी आफ्नो प्रोजेक्ट बनाउने भनेर चाहिँ जिज्ञासा राखेर हाम्रै ठाउँमा भिजिट गर्नुभएको थियो। किन भन्दाखेरि उहाँलाई सिक्नु थियो, ठाउँ हेर्नु थियो, कसरी काम गरिरहनु भएको छ भनेर उहाँलाई जिज्ञासा लागेर हाम्रै ठाउँमा आएर हामीलाई प्रत्यक्ष रूपमा सिक्नुपर्ने छ भनेर उहाँ आउनुभएको थियो। र मैले जानेका कुराहरू, मसँग भएका एकदमै बजेट फ्रेन्डली जुन डिभाइसहरू छ त्यो डिभाइसहरूमा मैले सिकाउने कोसिस गरेको छु र उहाँले किनेर लानु पनि भएको छ र आफ्नो प्रोजेक्ट पनि गर्नुभएको छ। मैले उहाँको प्रोजेक्ट यस भिडियोमा देखाउन सक्दिनँ, किन भन्दाखेरि उहाँलाई सिकाएका यो भिडियो नै लामो हुन गएको छ। त्यही भएर उहाँलाई जस्तो सिकाएको छु, जे सिकाएको छु, जस्ताको त्यस्तै तपाईहरुमा आज प्रस्तुत गर्दैछु। र त्यो भिडियो हेर्नको लागि तपाईले पुरै हेर्न सक्नुहुनेछ। लागौँ आजको भिडियोतर्फ। मैले लिइरहेको केही फरक परेन हैन। मौरीको घरमा तपाईलाई मौरीको घरमा कति चाहिने भन्नु हो? मौरीको घर भित्रको टेम्परेचर बढीमा 35 डिग्री, टेम्परेचर 35 डिग्री सेल्सियस हैन। 35 डिग्री सेल्सियससम्म, कम्तीमा 10 डिग्री सेल्सियस सेन्टिग्रेड। यो मौरी चाहिँ सबसे बढी रुचाउने भनेको यही टेम्परेचर भित्र, यति भित्र लगभग उसले रुचाउने 30 डिग्री नै हो। 30 डिग्री 30 डिग्रीमा रुचाउँछ उसले। 30 डिग्री सेल्सियस भनेको आइडियल टेम्परेचर है। अब हामीले कन्ट्रोलरहरू प्रयोग गर्न सकिने भनेको विभिन्न किसिमको थर्मोस्ट्याट आउँछ हैन। एसी मैले तपाईसँग फोनमा पनि कुरा गरेको थिएँ, एसी आउँछ हैन। सस्तो मूल्यदेखि लिएर महँगो मूल्यसम्म आउँछ है। अब हामीलाई चाहियो 30 डिग्री सेल्सियसको, हामीले यसैलाई आइडियल मानौँ कि यही नै हो, यसैलाई नै मानौँ। किन 35 बनाउनु पर्यो, किन 10 बनाउनु पर्यो? यो 10 पनि चाहिएको छैन, 35 पनि चाहिएको छैन। यति 35 गर्यो भने ऊर्जा धेरै खपत हुने भयो है। अब यो चिसो मौसम हो भने 10 डिग्री सेल्सियससम्म गर्न सक्यो, होइन भने बेकारमा किन गर्नु? अहिले वातावरणकै टेम्परेचर झन्डै 25 डिग्री सेल्सियससम्म पुग्न लाग्यो है। 25 डिग्री सेल्सियससम्म पुग्न लाग्यो। त्यही भएर हामीले चाहिँ 30 डिग्री सेल्सियसकै हाराहारी कुरा गरौँ है त। अब 30 डिग्री सेल्सियस कुरा गर्नको लागि मानौँ हामीले अहिलेलाई डिसी हामीले यो युज गऱ्यौँ है। हामीले यसमा केही पनि गरेको छैन, जस्ट प्लस माइनस दिएको छ। प्लस माइनस दियो भने यो कन्ट्रोलर चाहिँ अन भयो। यो चाहिँ अहिले टेम्परेचर मात्रै देखाउने भयो कि यो वातावरण भोल्टेज दिएपछि यो सेन्सरले टेम्परेचर देखाउने भयो, यहाँको टेम्परेचर कति छ भनेर। किन भन्दाखेरि हामीले यसमा हिटिङ इलिमेन्ट पनि राखेको छैन, कुलिङ इलिमेन्ट पनि राखेको छैन। यसबाट हिट पनि गर्न मिल्यो, तताउन पनि मिल्यो। मानौ जाडो मौसम छ, 10 डिग्री सेल्सियससम्म चाहियो भने सानो केही हिटिङ इलिमेन्ट जोडेर चाहिँ चलाउन सकिन्छ। जस्तो यहाँ यो पिटिसी हिटर भन्छ हैन, यो सानो हिटर जोडेर पनि मिल्यो। तर यो यसको लागि चाहिँ धेरै नै लोड हुन सक्छ है। अब यसबाट हिट पनि गर्न मिल्यो, तताउन मिल्यो। तातो छ भने कुल पनि गर्न मिल्यो। कुल गर्नको लागि फ्यान पनि जोड्न सकिन्छ, अनेक उपाय गर्न सकिन्छ। यहाँ पोइन्ट जस्तो यहाँ जोड्ने ठाउँ फ्यान जोड्ने र हिटर जोड्ने पोइन्ट यहाँ अलग अलग छ त छैन, यस्तो छ। अब यसमा तपाईले यसैमा फ्यान जोडेर चाहिँ कुल गर्छु भन्नुभयो भने फ्यान चाहिँ जोड्नु पर्यो। स्विच राखेर पनि मिल्ने भयो, रिले स्विच त्यसरी पनि मिल्ने भयो। त्यो कम्प्लेक्स चाहिँ अब आफै गर्नुपर्ने हुन्छ। अब मेन कुरो यसमा के छ भन्दाखेरि त्यो 3-4वटा पोइन्ट छ हैन। 4वटा पोइन्ट छ। जस्तो यसमा प्लस 12 भोल्ट भनेको छ, यसमा जिएनडी भन्छ। यो भनेको ग्राउन्ड माइनस भइहाल्यो। यो प्लस माइनस हामीले दियौँ हैन, भोल्टेज दियौँ। अब यसबाट यो भनेको इनकेस डिसी नै हजुरले चलाउनु भयो भने यो स्विचको काम मात्रै गर्ने भयो कि यहाँदेखि यहाँसम्म यो स्विच चाहिँ हो कि स्विच हो। हजुरले यहाँ त्यहाँ गएर थिचिराख्नु परेन कि यो दुईटा पोइन्ट स्विच हो, स्विच हो हैन त, स्विच हो। अब हजुरले यहाँ 12 भोल्ट दिइसक्नु भएको छ है, दिया छ 12 भोल्ट। यही भोल्टेज यता आउने होइन, यो स्विचको काम मात्रै, अन अफ स्विच काम यसले गर्ने, स्विचको काम मात्रै गर्ने भयो। अब यो कन्ट्रोलर अहिले हामीले हातमा लिएको भनेको चिस्याउन पनि मिल्यो, तताउन पनि मिल्यो। अहिले जस्तो मानौ हामीले यसमा सेट गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हिटिङ इलिमेन्ट जोडौँ के गरौँ त्यसमा? जोडौँ त्यहाँ गयो
यो पनि एडाप्टरबाट चलाइरहेछ 12 भोल्टको फ्यान हो। जस्तो हामीले यसरी डाइरेक्ट जोडिदिउँ भने फ्यान चल्छ होइन, चल्नु पर्यो, चल्यो चल्यो है। अब हामीले यसमा यसरी एउटा स्विच जोड्यौँ भने चाहिँ आफैले आएर अन अफ गर्नु पर्यो होइन, आफै आएर अन अफ गर्नु पर्यो। तर कन्ट्रोलर किन चाहियो भन्दाखेरि हामीले सेट गरे बराबर पुगिरहेछ कि छैन भनेर चाहिँ हामीले चाहिँ चेक गर्ने हो। हामीले अहिले मानौँ यहाँ हामीले एउटा सेट गरिदिउँ, गरी पनि हालौँ। अनि यसमा दुईटामा जोडिदिनुहोस् त, एउटा एउटा यो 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 ठिक छ, यो ठिक छ। प्लसमा मिल्नु परेन, जुन जोडे नि भयो, जुन जोडे पनि भयो। तर सकेसम्म हामीले प्लसलाई चाहिँ जोड्यौँ भने चाहिँ सजिलो। प्लसमा पावरै कट हुन्छ, माइनस किन जोड्ने? तपाईँसँग गफ त मलाई सोध्नु भयो है। होइन आउनुभयो त्यो धेरै इलेक्ट्रोनिक मिडियामा काम गर्ने मान्छेसँग कुरो मिल्छ क्या। अरू पनि आउनुहुन्छ, उहाँहरूले मैले सिकाएरै पठाउँछु। तर मलाई के भन्दाखेरि नि सबै चिज गरेर पठाइदियो, तर पनि अब हरेक चिज क्वेसन सोधेर त सबै कुरो सिकाएर सकिँदैन। आइडिया जनरल आइडिया बाटो देखाइदिने काम हो, बेसिक आइडिया चाहिँ दिने हो। कामै सिकाउनु कहाँ सकिन्छ? सबै चिज गरेर त सकिँदैन नि। भोलि उसकोमा पनि बिग्रिन्छ, त्यो रिपेयर गर्नु पर्यो। क्यामेरा अन छ, यसो केही भएन, म काटसाट गर्छु कतिपय कुराहरू। लामो त कसैले नि हेर्दैन, लामो नहेर्ने भएपछि सानो बनायो भने त भइहाल्यो नि। एकछिन यसको कनेक्सन टुटायो ल, किन भन्दाखेरि उहाँ हामीले हिटमा राखेका छौँ नि त। केही पनि नजानेको मान्छेहरू आएर मलाई दिक्क लगाउँछ कि, किन भन्दाखेरि उसले त त्यो उसको भोलि सफलता नै होइन। के नजाने मान्छे सफलता हुन्छ। यो छुने डर, करेन्ट लाग्छ भने डराइहाल्छु भने कति करेन्ट मलाई लाग्छ, कुन करेन्ट मलाई लाग्छ। अहिले हामी चाहिँ यो चलायौँ होइन, फेरि ल यो चल्यो जस्तो है। हामीले चाहिँ कुल गर्नु पऱ्यो मानौँ भने, कुल गर्नु यहीँ फङ्सन हुन्छ कि, यसैमा फङ्सन हुन्छ। हजुरले चाहिँ के गर्न सक्नु पऱ्यो भन्दाखेरि जस्तो हामीले 30 डिग्री सेल्सियस बनाएको छौँ होइन, यो कन्ट्रोलरको मात्रै कुरा गर्ने हो भने झिमिक गर्छ कि। यसमा चाहिँ सेटिङ गर्ने यस्तो छ, आँखा झिमिक गऱ्यो भने चाहिँ यो सेटिङ गर्न चाहिँ हामीले सक्छौँ। लगतै त्यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो सेट भइसक्यो कि, झिमिक गर्ने बित्तिकै हामीले चाहिँ सकेसम्म थिच्न सक्नु पऱ्यो। जस्तो अहिले झिमिक त्यो बेलामा मिलाउनु पर्यो। यो अहिले झिमिक गऱ्यो, हामीले यसलाई 30 पुर्याउनु पऱ्यो मानौँ। 30 यहाँ प्लस गर्नु होइन, एकचोटि फेरि सेटमा जानुहोस् त। सेटमा एकचोटि थिच्नु न ल। अब चाहिँ यता थिच्नु पऱ्यो, झिमिक गरेर है। 30 पुर्याइदिनुहोस्, थिचिराख्ने कि अब थिचिराख्नु भयो भनेर बेर गइसक्यो। यताबाट घटाउने त्यो सेट भइसक्यो। म सेट गर्छु एकचोटि है त। जस्तो कस्तो छ भन्दाखेरि यो कन्ट्रोलरमा एकचोटि यसरी हामीले झिमिक गरेर 40मा गऱ्यौँ होइन, हामीले चाहिँ 30मा गरौँ न, ठिक्क हुन्छ। आइडियल टेम्परेचर हुन्छ 30 डिग्री सेल्सियस। ब्याक्टेरियाहरूको लागि पनि राम्रो रहेछ। एकचोटि मैले श्रीमतीलाई उसको लागि चाहिँ पठाइरहेको थिएँ, तर त्यहाँ चिमै जल्दियो, सक्सेस भएन। अब यहाँ के छ भन्दाखेरि हामीले चाहिँ 30मा कन्ट्रोल गऱ्यौँ होइन। अब कम्ती कति भनेपछि कम्ती कति राखौँ भन्दाखेरि 5 डिग्री सेल्सियसको राखौँ न, किन हामीलाई धेरै ऊर्जा खर्च गर्नु छैन। 5 डिग्री सेल्सियस कम वा बढी भए पनि केही फरक पर्दैन भन्ने छ नि त हामीलाई। 5 डिग्री सेल्सियस 30भन्दा 5 कम भयो भने चाहिँ बल्ल चल्छ होइन, बढी भयो भने अटो कट गर्छ। 30 भयो भने कट भयो, 5मा झऱ्यो भने चल्यो। यो चाहिँ अहिले चाहिँ हिटको राखेका छौँ हामीले होइन, हिटमा चाहिँ 30 राखेको छ, 30 राखेको छ। 30सम्म चाहिँ पुगेन। कस्तो भन्दाखेरि पुगेको छैन नि त टेम्परेचर, त्यही भएर यो चले गर्छ। हामीले अहिले 30 पुर्याइदिउँ है त, हातको टेम्परेचर राखौँ अनि 30 पुग्छ। कट भयो नि होइन।
अब यो चाहिँ हिट हुँदाखेरि चाहिँ हामीले चाहिँ खासमा कुल गर्न राखेका हौँ तर कुलै गर्न पनि सकिन्छ कि यसमा दुईवटा फङ्सन छ यो हिट छ एच छ यसलाई कुल गरिदियो भने भयो कि एच हिट सी कुल यो हाफै सेट हुन्छ अब यसलाई कुल गर्नु पर्यो अब 30 डिग्री सेल्सियस भन्दा बढी है 14% किन छोडेन सेटमा उठ्यो होला यो 30 मा थियो बढी भएर होला बढी भएर नआउनु पर्ने त 30 मा कट्यो भनेपछि त हामी 30 मा कटेपछि चल्दैन ल 35 भन्दा माथि गयो भने चाहिँ कुल हुने रहेछ यसमा चाहिँ दुईटै फिचर छ कि एउटा हिट पनि गर्न सक्यो कुल पनि गर्न सक्यो तर त्यो आफूले सेटिङ मिलाउनु पर्छ तर यो कन्ट्रोलरमा के छ भन्दाखेरि दुईटै छ कि टेम्परेचर हामीलाई नचाहिएको भन्दा बढी गयो भने अटोमेटिकली कट गरेर फ्यान चलाइदिन्छ आफै कुल सिस्टम हुन्छ कि सर्टेन यसमा 35 गएपछि कुलमा गयो नि त्यस्तै यसमा चाहिँ सर्टेन अलिकति माथि गयो भने चाहिँ कुल हुन थाल्छ यो राम्रो खालको हो यो राम्रो खालको हो यसमा हामी परीक्षण गरेर आउँलो यसमा नर्मली कुरा बुझ्न आयो अब हामीलाई यो पर्छ कति अहिले अलिकति महँगो पर्न आउँछ खासमा कस्तो भन्दाखेरि कसैलाई सामान पठाउनु पऱ्यो भने चाहिँ सेट गरेर अब यहाँ हिटर पनि जोड्ने फ्यान पनि जोड्ने गरेर यसलाई ट्रायल गरौँ अब यही हिटर जोडे पनि भयो हामीलाई मलाई चाहिने हिटर कुन होला तपाईँले भन्नुभयो ताप्नु चाहिँदैन तपाईँलाई चाहिने हिटर यही हो होइन यो सारा ठाउँ पनि लिन्छ यो चाहिँ ठुल्ठुलो मेसिन बनाउनु पऱ्यो भने यस्तो खालको हिटर युज गर्न सक्यो सुकुटी मेसिनको लागि अझ यस्तो खालको हिटर आउँछ यो ठुल्ठुलो साइज पनि आउँछ जस्तो यसमा के छ भन्दाखेरि आर्द्रता देखाउनलाई चाहिँ हजुरले अटोमिटर राख्नुपर्ने हुन्छ आर्द्रता मिटर राख्नुपर्ने हुन्छ सम्भवतः त्यस्तो दुलो राखिदिनु भयो भने फ्यानले चाहिँ तानि नै हाल्छ होइन फ्यानले बाहिरी हावा तान्छ बाहिरीको हावा तानिहाल्छ त्यसो गर्न पनि सक्यो दुलो त राख्नु पऱ्यो नि अब माथि दुलो हुन्छ यसको त्यही त एकातिरबाट भेन्टिलेसनको काम पनि गर्दैन अब हामीले अहिले तत्काल हिटर जोडेर हेरौँ मसँग त्यो एक पिस मात्रै छ त्यो यसको साटो चाहिँ ऊ पनि जोड्न मिल्यो सोल्डरिङ आइरनको इलिमेन्ट पनि जोड्न मिल्यो त्यो कोइल पनि मिल्ने भयो मैले बजारमा सोधेको त्यो पनि महँगै भनेपछि मलाई त वाक्कै दिएको भनेको त्यतिमा त हिटरै आउने भयो यो आइरन हिटरै आउने भयो नि त हिटिङ इलिमेन्ट यो भन्दा भाइ यो त्यही इन्क्युबेटरमै हुन्छ अलिक बलियो खाले होला कि पुरानो आइरनको यसको यो तात्छ हो तात्छ अनि यसलाई काठमा लगाउँदा नि हुन्छ 30 डिग्री सेल्सियस भनेपछि डर्दैन अनि अच्छा माल पायो त आइरन कोइलको त डर छ त त्यसलाई छुट्टै व्यवस्था गर्नु पर्छ आइरन कोइल त्यो त अनि आगै बढ्ने चिज हो त मसँग एसी फ्यान लगाउने पनि त त्यो एसी फ्यानको साथै एसी चिमै बाल्नु पर्यो एसी चिम बालेपछि त भयो त भयो कुरा एउटै त हो फ्यानको सट्टा चिम भयो हैन त यसमा मैले वायरिङ गरेको छ सेटिङ हैन यो पनि सजिलै छ केही छैन त्यस्तो वायरिङ सेटिङ गर्न अलिकति अब ध्यान दिनुपर्छ त्यति हो यसको उ होला नि त्यो चाहिँ क्याटलग जस्तो पिस होला नि कता मैले फालिसक्यो होला यही पनि भनेकै हुन्छ 1 र 2 मा एसी दिने अनि 3 र 4 मा सेन्सर भइहाल्यो पावर सप्लाई भयो त्यसपछि 5 र 6 मा हिटिङ भयो 7 र 8 मा कुलिङ भयो सबै त अब वायरिङ गरेकै छ यहाँबाट यो एउटा फिक्स बक्स सेट गर्ने कुरा आयो है मलाई यो पनि एउटा लानु पर्ने किनभने 12 भोल्टको दिएर भित्रको टेम्परेचर कति छ नाप्न नि पायो नि त मौरी थोरै भयो भने घर चिसो हुन्छ तताउन सक्दैन मौरी मर्दै जान्छ ठिक छ यो फिक्स गरेर लाने भयो यो अनि यस्तो कुरा उहाँ सिकिन्छ फोनबाट काहीँ हुन्छ त्यो त आउनु पर्यो अहिले फोनबाट त मैले के सिकाउनु मैले त मेरो युट्युब हेर्नुहोस् त पैसा कन्ट्रोलर कसरी गर्ने के गर्ने उपाय नै त्यही हो त के छ भन्ने नि त्यही हो फिजिकलै छैन
एसी भनेपछि अलिकति म नि डराउँछु डराउनु पर्छ यो वायरिङ सेटिङ गरेकै छ होइन खासमा यो इन्क्युबेटरको लागि मैले वायरिङ गरेको अब यो कुलको लागि चाहिँ आफैले पनि जोड्न सक्नुहुन्छ केही छैन त्यो कुल यताबाट जोड्नु मिल्यो यहाँ फाइन जोड्ने एउटा त्यही अघि हामीले भनेको थियौँ नि हिटर जोड्नु मिल्ने भयो स्विचको रूपमा चाहिँ काम गर्ने हो यहाँबाट यसरी नै लुप गरेर ल्याउनु पर्ने हुन्छ हजुरले यहाँदेखि लुप यो मात्र स्विच काम गर्यो स्विचको काम गऱ्यो यति बुझेपछि त काम सकिहाल्यो त अब हामीले चाहिँ यहाँ हिटर जोडेर हेरौँ होइन त्यसपछि फ्यान पनि जोड्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ त्यो पनि चलेकै अब यसबाट एउटा हान्ने भयो यसमा हामीले हिटर जोडौँ कता भयो हिटर अब मैले हिटर लगाएर चाहिँ मेसिन किन बनाउँदिनँ भन्दाखेरि 200 वाट एकैचोटि तानिदिन्छ सानो मेसिनलाई त्यति धेरै लोड चाहिँदैन कि 25 वाटदेखि 50 वाटसम्मको दियो भने धेरै बत्ती खाँदैन बत्ती नखाने हिसाबले बनाउँछु अब मान्छेले डिजाइन सिजाइन सबै हेर्छन् लुक्स हेर्न थाल्छन् त्यसपछि फस्छन् कि अब चाइनिज मेसिन हेर्नु न यो यहाँ छ अर्को छ माथि होइन तिनीहरूमा चाहिँ के छ भन्दाखेरि हिटर लगाइहाल्छ एकैचोटि 150 वाट 200 वाट तान्छ अब जसलाई जति क्षमताको चाहिएको छ त्यही अनुसारले युज गर्ने भयो तर अब उसलाई 100 क्यापासिटी 80 क्यापासिटीको मेसिन किनेर 10वटा अन्डा हाल्यो भने त त्यो त फाइदै भएन बत्ती नै पैसा तिर्न सक्दैन क्षमता अनुसारको लक्ष्य अनुसारको सामान चाहियो लक्ष्य अनुसारको सामान चाहियो मैले यो पाएँ भने त यहाँ आएपछि अब उहाँ म के दिने होला हिट के दिने होला बोल बाले उज्यालो हुन्छ यो चाहिँ अब अलिकति सावधान सहितै काम गरौँ है बाटो कभर छ त्यो सबै गरेकै छ मैले लाइन दिएँ है त यसमा बोल्ने कुरा केही छैन बोल्ने कुरा नभएपछि अलिकति यसले यो पोल्दैन पोल्यो भने पनि धेरै त नपोल्दैन थाहा हुन्छ नि पोलेको त यति भएर टेम्परेचर सेट यो पनि कतिमा सेट गरेको छ सेटै गरेको छ वायरिङ मात्रै गरिराखेको छ यसमा चाहिँ वायरिङ गरेकै भइहाल्यो होइन सेट गर्नु पऱ्यो भने यसमा कति मिनिमम 10 डिग्री सेल्सियस र 3 डिग्री सेल्सियसको डिफ्रेन्स सेट गरेको छ कि अब यसलाई अफ पनि गर्न मिल्ने सिस्टम छ स्विच अन अफ छ अब सेट गर्नुलाई चाहिँ सेट बटनमा चाहिँ जानुपर्ने हुन्छ कि हाम्रो कम्पनीले 10 सेट गरेको छ 3 डिग्रीको डिफ्रेन्स राखेको छ है 3 डिग्रीदेखि 10 डिग्री भित्रमा होइन 10 डिग्री सेल्सियस उसले सेट गरेको छ होइन तर 3 डिग्री सेल्सियसको कमी वा बढी भयो भने चाहिँ बल्ल फङ्सन गर्छ अब हामीलाई यो चाहिएको छैन हामीलाई 30 चाहियो त्यसको लागि यसमा सेट बटन थिच्नुभयो भने 4-5 सेकेन्ड यो F1 आयो होइन लगातार आइहाल्छ गइहाल्छ F2 F3 F4 4वटा सेटिङ हुन्छ होइन अब हामीलाई चाहिने के भन्दाखेरि हामीले F1 मा 30 डिग्री सेल्सियस सेट गर्नु पर्यो है जस्तो हामीले थिचिहाल्यौँ भने सेटिङ गर्न सक्यो होइन भने सेटै गर्न सक्दैन छिटो गर्नु पर्यो अनि सेट गरिसकेपछि यो पावर बटन एकचोटि थिच्दियो भने सेट भइहाल्छ अब मैले F1 सेट गर्छु F2 सेट गर्छु F3 सेट गर्छु अनि क्यालिब्रेसन पनि गर्न मिल्छ एकदमै राम्रो कन्ट्रोल गर्छु यो F1 थिचेर हामीले सेट थिचेरै 30 डिग्री सेल्सियस पुर्याएँ मैले 30 चाहिँ कम्तीमा भयो के अरे बिचको पोइन्ट भयो अब तलदेखि तल यति र माथि यति भन्ने कुरा हुन्छ अब 30 भन्दा कति तल झऱ्यो भने हिटर चल्ने के अरे फ्यान चल्ने कति माथि गयो भने हिटर चल्ने यसरी देखाउँछ तात्यो 30 डिग्री सेल्सियस छ भनेपछि 35 मा गयो भने फ्यान चल्ने लो त्यस्तै सिस्टम पनि आउँछ अब पर्खनु यो F1 सेट गर्यौँ F2 पनि सेट गर्नुपर्छ 3 डिग्री सेल्सियसमा छ हामीले 5 गरिदिउँ किन धेरै ऊर्जा खपत गर्ने आखिर त्यति भए पनि पुग्छ भनेपछि अब हामीले 30 को राखेका छौँ 5 को फरक राखेका छौँ है अब जस्तो यसलाई 30 डिग्री सेल्सियस मानव कुल कतिमा हुन्छ भनेपछि 5 डिग्री सेल्सियस माथि गयो भने चाहिँ बल्ल कुल हुन्छ हेर्नुहोस् है त यो एकैचोटि मैले सेन्सरमा छुवाइदिएँ त्यो भएर एकदमै ऱ्यापिडली गयो होइन यो अहिले हिटको काम गरिरहेछ त्यही भएर हिटमा बलिरहेछ कि इन्डिकेटर यो अफ हुन्छ हेर्नु अफ भयो अझ 35 सम्म पुर्याइदिउँ हामीले अब चाहिँ कुल सुरु हुन्छ
यहाँ कुलको सुरु भइसक्यो कि अहिले हामीले फ्यान जोडेको है कुलवाला काम गरिसक्यो सिस्टम। अब हजुरलाई उपयुक्त हुने कन्ट्रोलहरू यही देखियो। अरू अब हिटर पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो अफ भइसक्यो। त्यो यो अफ छ त्यो अहिले फ्यान अर्को रिले यसको चाहिँ काम चलिरहेछ है। अब रिलेहरू बिग्रिने प्रोसेस चाहिँ यो चाहिँ एकदमै हेभी रिले प्रयोग गरिरहेको छ 15 एम्पियरको। यिनीहरूमा 4-5 एम्पियरको मात्रै हुन्छ, त्यही भएर यो चाहिँ एकदमै गुणस्तरीय छ। मैले अलिक ठुल्ठुलो मेसिनहरू बनाउनु पऱ्यो भने यही हाल्ने गरे आउँछु। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि सक्यो। अब हजुरले सेट गर्न चाहनुहुन्छ भने सेट गर्न सक्नुहुन्छ। म चाहन्न, अब मैले कुरा बुझेँ। अब बाँकी कुरा हामी भिडियो कलबाट पनि गर्न सक्छौँ। हुन्छ। अनि यसमा चाहिँ टेम्परेचरहरू मात्रै गर्न सकियो होइन। अब यो भयो, यो यसको सामान यो एउटा प्याक गर्नुहोस्। फ्यान म त्यो हिटर अन छ अहिले। यो अच्छा हिटर पाएँ मैले, बुझ्नु। मैले भिडियो हजुर पक्कै पनि साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, कुनै पनि जिज्ञासा छ, कमेन्ट छ, वा तपाईँलाई हाम्रो बारेमा थप जानकारी लिनुपर्ने छ, वा ह्याचरी मेसिन, सुकुटी मेसिन कसरी काम गर्छ के कुराहरू लाग्दछ, पोल्ट्री क्षेत्रका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीले विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ र तपाईँसँग भएको जिज्ञासा टिप्पणीको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ, वा हामीलाई कल गरेर व्हाट्सएपमा सिधै भोइस मेसेज वा भिडियो मेसेज गरेर हामी माझ जोडिन सक्नुहुनेछ। आजको भिडियो यति नै प्रस्तुत गर्दछौँ र तपाईँले अन्तिमसम्म हेरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।